सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट जय देश जय स्वाभिमान। आज म धेरै त बोल्न चाहदिनँ, तर देशको 372 वर्ग किलोमिटर, काठमाडौँको तपाईँ यदि हेर्नुहुन्छ भने 50.7 वर्ग किलोमिटर हो। आज भारतले आफ्नो विश्व सामु आफ्नो नक्सामा हाम्रो देशको कालापानी, लिपु लेक र लिम्पिया धुरालाई आफ्नो भनेर हिँडिरहेको छ। यो भनेको सिधै हामी नेपालीहरूको स्वाधीनतामाथि आज पुर्याएको हो। म प्रष्ट रूपले आज भन्न चाहन्छु, मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि 1951 एडीमा उनले उत्तरी सीमा भेगमा भारतीय सेनाहरूलाई प्रवेश गर्ने अनुमति दिएका थिए। नेपाली जनताहरूको चर्को विरोध पछि 1959 एडीमा नेपाल सरकारले भारतीय सेनालाई फिर्ता पठाएको थियो, तर काला पानीबाट भारतीय सेना हटेन। अर्को महत्वपूर्ण हाम्रो ऐतिहासिक तथ्याङ्क, 1962 एडीमा भारत र चीन बीचको युद्धमा जसरी काला पानीमा भारतले आफ्नो सैनिक शिविर बनायो, त्यहाँदेखि काला पानीमा महाकाली नदीको मुख्य स्रोत छ र काला पानी भन्दा माथिका सबै भूभागहरू भारतको हो भनेर जसरी नेपाल सरकार र नेपालको जनताहरूको मानसिकता राष्ट्रभक्तिमाथि खिलवाड गर्यो, आज त्यसको विरुद्धमा आज हामी सबै एकीकृत भएर लाग्न अत्यन्त आवश्यक छ। म केही भन्न चाहन्न, तर एउटा छोरा, यदि एउटा छोराको अगाडि उसको आमाले गाली गर्छन् भने उसको आँखा रातो हुन्छ, उसको रगत उम्लिन्छ, ऊ खुकुरी लिएर अगाडि बढ्छ। जसरी 9-9 महिना कोखमा राखेर दुःख कष्ट गरेर हामीले घर हुर्काउने हाम्रो जन्म दिने आमा हो, त्यस्तै विश्व सामु हामीहरूलाई वीर गोर्खालीको देश, सगरमाथाको देश, गौतम बुद्धको देश भनेर चिनाउने हाम्रो नेपाल आमा हो। आज हाम्रो नेपाल आमाको अभिन्न अङ्ग खोजिँदाखेरि हामी ती आमाका सन्तानहरू कसरी चुप लागेर बस्ने? मलाई कमेन्टमा आएर भन्नुहुन्छ बोलेर मात्र हुँदैन, यदि वास्तवमा दम छ भने काला पानी खेर। म के भन्न चाहन्छु भने तपाईँ पनि म जस्तै युवा हुनुहुन्छ, तर के तपाईँ घरबाट निक्लिनु भयो? तपाईँ आज बोल्नुहुन्न, तर भोलि काठमाडौँ तपाईँ बसिरहेको घरसम्म पनि अतिक्रमण हुँदाखेरि तब तपाईँले पछुताउन मात्र सक्नुहुन्छ। त्यसै कारणले गर्दा एकीकृत हुने भनेको अहिले हो। अनेर सोयुका मित्रहरूलाई भन्न चाहन्छु, मैले हिजो पनि यही मञ्चबाट भनेका थिएँ, नेपाल विद्यार्थी सङ्घका मित्रहरूलाई भन्न चाहन्छु, अस्तिसम्म विभिन्न राजनैतिक सिद्धान्तहरूमा हामीहरू छुटिएका हुन सक्छौँ, कसैले राजालाई चाहेको होलान्, कसैले कम्युनिस्ट विचारधारा बोकेका होलान्, कसैले कङ्ग्रेस विचारधारा बोकेका होलान्, कोही नेवारी होलान्, कोही बाहुन होलान्, कोही छेत्री होलान्, तर सबैभन्दा पहिला हामीहरू एक नेपाली हौ र त्यही स्वतन्त्र नेपाली नागरिकको हैसियतले हामीहरू सङ्घर्ष गर्न अत्यन्त आवश्यक छ। कुनै व्यक्तिलाई हामीले गाली गरेर हिँडेका होइनौँ, हामीले त्यो व्यक्तिभित्र भएको नकारात्मक सोच, समाजमा रहेको विकृति र विसङ्गतिको विरुद्ध गर्दै हिँडिरहेको हौ। र आज यदि हामीहरूले हाम्रो आवाज पनि राख्न पाउँदैनौँ, सीमा आतंक विरुद्ध हामीहरू सशक्त ढङ्गले पनि अगाडि बढ्न सक्दैनौँ भने कसरी हामीले यो देशलाई गणतन्त्र मुलुक बन्न सक्छौँ? 2022 सालमा नवलपरासीको सुस्ता अतिक्रमण हुन थाल्यो, अहिलेसम्म पनि तथ्याङ्कको अनुसार 145 वर्ग किलोमिटर सुस्तामा अतिक्रमण भइसक्यो। 71 भन्दा बढी ठाउँमा भारतले हाम्रो सीमा अतिक्रमण गरिरहेको छ। त्यो दिन हामी कसरी बिर्सिन सक्छौ जब लिम्पिया धुरामा नेपालको सम्झौता बिना नै व्यापारी सम्झौता गर्नको लागि भारत र चीनले करिडोर गराउने निर्णय गर्यो, तब पनि नेपाल राज्य नेपाल सरकार चुप बस्यो, जनताको के हदसम्म विरोध आएको थियो तर सरकार चुप बस्यो। अन्तिममा आएर म के भन्न चाहन्छु भने हामी सबैभन्दा पहिला एउटा नेपाली हौ। पृथ्वी नारायण शाहले र हाम्रा वीर पुर्खाहरूले रगतको खोला बगाएर आर्जेको यो मुलुकको मनभित्र, मैले हिजो पनि भनेको थिएँ, मनभित्र कुनै स्वार्थ छ र पकेटमा रहेको तपाईँको राजनीतिक सिद्धान्तलाई तपाईँ बाटोमै फ्यालेर आउनुहोस्। यहाँ कुनै सिद्धान्त बोकेर नआउनुहोस्, यहाँ कुनै तपाईँ कम्युनिस्ट या कङ्ग्रेस या राजावादी भनेर नआउनुहोस्, यहाँ तपाईँ एउटा स्वतन्त्र नेपाली नागरिक भएर आउनुहोस्। किनकि यदि आज भारतले काला पानी, लिपु लेक र लिम्पिया धुरालाई मिच्ने कोसिस गर्दैछ भने अब यदि वास्तवमै भारतले चाह्यो भने उसलाई एक दिन पनि लाग्दैन हाम्रो सबै भूमि अतिक्रमण गर्न। किन हामी नेपाली जनताहरूलाई चिन्ता छैन? अस्ट्रेलिया जाने, अमेरिका जाने भन्छौ तपाईँ, हामी नेपालीहरूलाई के हो मुखैमा चम्चा थुप दिनुपर्ने, हामीले मुखैमा लगेर भात खुवाइदिनु पर्ने?
किन बुझ्दैनौ? जबसम्म सङ्घर्ष हुँदैन तबसम्म विकास सम्भव छैन। विकासको लागि सङ्घर्ष जरुरी छ। मलाई कतिपय मित्रहरूले भन्ने गर्नुहुन्छ फोन गरेर, म त अमेरिकामा पढ्छु, म त इजरायलमा पढ्छु, किनकि त्यो विकसित छ। तर त्यो इजरायलीहरूभित्रको राष्ट्रभक्ति हेर्नु भएको छ? विश्वयुद्ध दुई पछि एडल्फ हिटलरले कसरी 6 मिलियन ज्युजहरूलाई जिउँदे जलाएका थिए, त्यसपछि एउटा एकदमै भनौँ मजबुत राष्ट्रवादको जन्म भयो, त्यसरी इजरायलको जन्म भएको हो भने यत्रो हाम्रा वीर पुर्खाहरूले रगतको खोला बगाएर एकीकरण गरेको आज देशमा हामी युवाहरू गाँजा तान्नमै व्यस्त छौँ। यदि हामीहरू गर्लफ्रेन्ड बनाउनमै व्यस्त छौँ भने आमा आमामाथि यदि पढाइले आज हेर्दैछ, अभिन्न अङ्ग खोज्न खोज्दैछ भने हामी सन्तान हुनुमा धिक्कार छ। हामीलाई प्रेम सम्बन्धमा परेर मायालु म तिम्रो लागि ज्यान पनि दिन तयार छु भन्ने, तर आज आफ्नो आमामाथि हामीले पहिचान दिने नेपाल आमामाथि आज पुग्दाखेरि पनि आज हामीहरू चुप लागेर बसेका छौँ। कस्तो कस्तो गोग्रो राष्ट्रवाद हो हाम्रो! सोसियल मिडियामा ब्याङ्क अफ इन्डिया भन्दैमा आज हाम्रो सीमा बस्ने होइन, सोसियल मिडियामा सीमा आतंक मुर्दाबाद भनेर पोस्ट गर्दैमा हाम्रो बस्ने होइन। तब हुन्छ जब हामी 10,000, 1,00,000, 10,00,000 युवाहरू एउटै नेपाल झन्डाको मुनि, हाम्रो देशको चन्द्र सूर्य झन्डा रहेको मुनि आएर सङ्घर्ष गर्छौँ, त्यो दिन चाहिँ हाम्रो सीमा यी पराईहरूले मिस्न सक्दैनन्। आज हामीहरूको राष्ट्रवाद कमजोर छ र त्यही कमजोरीको फाइदा उठाइरहेछन् आज भारत र चिनले। के सोच्नु भएको छ? अमेरिका बोल्छ बोल्दैन, रसिया बोल्छ बोल्दैन, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुको 2 दिनभित्र ऊ अमेरिका जान्छ रसिया जान्छ, किन? उसको एजेन्डा भनेकै आफ्नो परराष्ट्र नीतिलाई मजबुत गर्नु हो। पाकिस्तानमा हेर्नुहोस्, भारतका नरेन्द्र मोदीले आर्टिकल 370 खारेज गरेर जम्मू कश्मीरलाई विश्व सामु नक्सामा सार्वजनिक गर्दा पाकिस्तानको परराष्ट्र मन्त्रालयले शनिबारको शनिबारै प्रेस विज्ञप्ति जारी गरेर विरोध प्रदर्शन सुरु गर्यो। शनिबारको शनिबारै अन्तर्राष्ट्र अदालतहरूसम्म पुग्यो, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसम्म पुग्यो। तर यतिका दिनमा पनि एउटा प्रेस विज्ञप्ति नेपाल सरकारले दिएको छ, त्यसमा पनि परराष्ट्र मन्त्रीले दिएको हो अथवा भनौँ प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकारले दिएको हो, त्यो पनि तोकेको छैन। के हामीसँग प्रमाण छैन? हामीसँग छ, तर नेपाल सरकारलाई आफ्नो सम्बन्ध बिगार्नु छैन अरे भारतसँग, त्यसै कारणले गर्दा चुप लागेर बसेका छौँ। जनताहरू भन्नुहुन्छ सरकार छँदैछ नि, हामी के गर्ने के गर्ने हामी भनेर भन्नुहुन्छ। दिस इज अ डेमोक्रेटिक कन्ट्री एन्ड इन दिस डेमोक्रेटिक कन्ट्री दिस किङडम इज रुल्ड बाई पिपल नट बाई किङ। यो राजाद्वारा चलाइएको देश होइन, यो जनताद्वारा चलाइएको देश हो। र यदि जनप्रतिनिधिहरूले आज जनताको विपरीत काम गर्छन्, आज देशको विपरीत काम गर्छन् भने राजाले आएर थर्काउने, राजाले आएर पिट्ने हो कि जनताले आएर सरकारले घुचघुचाउने हो? भन्नुहोस् कसले आएर सरकारलाई सतर्क गर्ने? काला पानीमा खुकुरी लिएर जानुहुन्छ नि, केही हुनेवाला छैन, 10 मिनट पनि टिक्न सक्नुहुन्न बोर्डरमा, किनकि आज सैन्य रूपले भारत एकदमै शक्तिशाली छ। गर्नुपर्ने कसले हो? सरकारले हो। तर त्यो सरकारले गरेन भने आज उसको जिम्मेवारी कसले याद दिलाउने? केही गर भनेर झकझकाउने कसले? हामी नेपाली जनताले घरमा बसेर सोसियल मिडियामा पोस्ट गरेर के बस्दैन? हाम्रो सीमा बस्छ बस्दैन? राजनीतिक स्वार्थ बोकेका छैनौँ हामीले यहाँ। नेपाल बचोस् भन्ने चाहेका छौँ, भोलिका सन्ततिहरूले भोलिका पुस्ताहरूले, म पनि वीर गोर्खालीहरूको देशबाट, म पनि सगरमाथाको देशबाट, म पनि गौतम बुद्धको देशबाट भन्न पाउन् भनेर आज हामी यो सङ्घर्ष चालिरहेका छौँ। हामी बोल्दैनौँ कि गरेर देखाउँछौँ, तर कमसेकम म जस्ता 10,000 युवा त आइदिनुहोस्। यो कसैको नेतृत्वमा भएको अभियान होइन, यो तपाईँको नेतृत्वमा भएको अभियान हो। नेपाली विद्यार्थी सङ्घका यदि म उदाहरणका लागि 10,000 मान्छेहरू आज यसको विरुद्ध बोल्दै हुनुहुन्छ छुट्टै ठाउँमा, अनेरा समयका 10,000 बोल्दै हुनुहुन्छ छुट्टै ठाउँमा, स्वतन्त्र नागरिक समाजका बोल्दै हुनुहुन्छ छुट्टै ठाउँमा, म भन्छु तपाईँ सबैजना आउनुहोस्, हामी हाम्रो देशको झन्डा मुनि रहेर यो देशलाई बचाउने सङ्घर्ष चालौँ। यो अभियान नेपालका लागि नेपाली अभियान भएर पनि जाँदैन, यो अभियान नेपाल विद्यार्थी सङ्घको पनि अभियान भएर जाँदैन, यो अभियान अनेरा सोभियुको पनि अभियान भएर जाँदैन, यो अभियान स्वतन्त्र नेपाली नागरिकको अभियान भएर जान्छ। र यही पहल गर्दैछौँ हामीहरू। यति कुरा याद राख्नु होला, हामीहरू कुनै शक्तिको पछाडि दौडिएर आज कराइरहेका मान्छेहरू होइनौँ।
मेरो पनि परिवार छ, म पनि घरबाट निक्लिनुभन्दा पहिला नजान भनेर मेरो पनि आमाले मेरो पनि काकाले भन्नुहुन्छ। त्यही पनि यो देश आज मिचिरहेका छन्, आज मेरो आमाको अभिन्न अङ्ग पराहरूले खोजिरहेका छन् भन्दै दुई आँसु झारेर खुट्टा ढोगेर म आइहाल्छु भनेर पनि म आएर बोल्छु। र यहाँ म बोल्नुको कारण भनेको सामाजिक सञ्जालमा सबैले हेरेर अर्जुन दास पौडेलले चिनुन् भनेर होइन, म जस्तै युवाहरूले मलाई हेरेर उनीहरू पनि म जसरी बोलुन् र हामी सबै एकीकृत भएर हाम्रो सीमा बचाउन सकौँ भनेर हो। म हार्दिक अनुरोध गर्न चाहन्छु, हेर्नुहोस्, यदि आज हामीहरू सशक्त ढङ्गले लागेनौँ भने अब हाम्रो देश नेपाल धेरै वर्षसम्म रहनेवाला छैन। र भोलिको बेलामा मलाई हजुरलाई बुवा हजुर बुवा यो देशलाई त तपाईँले बचाउन सक्नुहुन्थ्यो अरे नि त, किन बचाउनु भएन बुवा, किन बचाउनु भएन भन्दाखेरि आफ्नो शिर निहुराउने बेला नआओस्, त्यतिखेर बरु शिर गर्वले भन्ने बेला आओस्, त्यतिखेर आज भारतीयले आफ्नो विस्तारवादको एजेन्डा लिएर हाम्रो देशलाई मिस्न खोजिरहेको थियो छोरा, र त्यतिखेर हामी नेपालीहरूले कुनै राजनीतिक स्वार्थ नबोकिकन आफ्नो देशको झन्डा मुनि आएर हामीहरूले सङ्घर्ष गऱ्यौँ र स्वाभिमानी नेपाली के हो, वीर गोर्खाली के हो भनेर देखाइदियौँ। हो यसरी नै आज हामीलाई अभियान चाल्न एकदमै जरुरी छ। हाँसेर केही पनि हुँदैन, खालि गाँजा तानेर मात्र केही पनि हुँदैन, दुनियाँदारी गफ मात्र गरेर केही पनि हुँदैन। जबसम्म नेपालको झन्डा मुनि हामी सबै आउँदैनौँ र सङ्घर्ष गर्दैनौँ तबसम्म केही पनि हुनेवाला छैन। जाग्नुहोस् युवा, जाग्नुहोस्, कलेज कलेजबाट जाग्नुहोस्, स्कुल स्कुलबाट जाग्नुहोस्, तपाईँ जता हुनुहुन्छ त्यताबाट जाग्नुहोस्। तर अब जाग्ने बेला आएको छ, हाम्रो आमालाई संरक्षण गरौँ, हाम्रो आमालाई बचाऊ, किनकि यदि म अर्जुन राज पौडेल हो भने कुनै अमेरिकन सिटिजनको अगाडि अर्जुन राज पौडेल भन्दा पहिला एउटा वीर नेपाली भनेर चिनिन्छु। हो यही पहिचान दिनुभएको छ हाम्रो नेपाल आमाले, जननी जन्मभूमि स्वर्ग दपि गरिएसी, आफ्नो जन्म दिने आमा र आफ्नो मातृभूमि भनेको स्वर्ग भन्दा पनि प्यारो हुन्छ। म त हेर्नुहोस् मनभित्र राष्ट्रवाद लिएर बोकेको छु, म देशको लागि पागल हुँ, चाहे मलाई जसले कति बोलेको भनोस् अथवा केही पनि गरेको छैन काम पाएको छैन भनोस्, म देशको लागि पागल हो। भोलि गएर देशको लागि यदि एउटा अर्जुन दास पौडेल मरेर यो देश बच्छ भने म अहिले आफ्नो प्राण त्याग गर्नको लागि तयार छु। के तपाईँ हुनुहुन्छ त्यागी? हुनुहोस् त्यागी, स्वार्थी नहुनुहोस्। हाम्रै त्यागले मात्र यो देश समृद्ध हुने हो, यदि कसैले त्यागै गरेन भने यो देश समृद्ध कसरी हुन्छ? म फेरि एकपल्ट तपाईँलाई भन्न चाहन्छु, आजसम्म इतिहासमा कुनै पनि क्रान्ति यत्तिकै भएको होइन। जनयुद्धलाई त 12 वर्ष लाग्यो भने तपाईँ आफै सोच्नुहोस् हामीहरू कसरी सोच्न सक्छौँ यति छोटो अवधिमा हामीहरू सफल हुन्छौँ। अन्तिममा यही भन्न चाहन्छु, जागौँ युवा जागौँ, नेपाली हामी रहौँला कहाँ नेपाले नरहे, उचाइ हाम्रो झुलिन्छ कहाँ हिमालय नरहे। नेपाल आमाको जय, नेपाल आमाको जय, जय देश जय स्वाभिमान।